बिर्तामोड जानको रिजन चाहिँ दुईटा छ है बिर्तामोड आउनुको सेकेन्ड रिजन चाहिँ जुन चाहिँ मेन रिजन हो के हात दामी गाइस जोस भाउजूले चाहिँ भाइलाई धेरै माया गर्नुहुन्छ त्यसैले भद्रपुर हुनु पनि भरतपुर हालिदिराखेछ का थम्बनेलको लागि पनि के गर्नुभएछ गाइस हेर्नु बकिम पनि बडी भाइको कस्तो आँखा चाहिँ पुरा रातो भइरहेछ का ल आफूले बनाएको मोमो ट्राई गरौँ हेलो नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई द युट्युब भिडियो आज सबैजना सन्चै आरामै हुन्छ होला म पनि एकदम सन्चै आरामै छु अनि आज चाहिँ बिर्तामोड जाने काम परेछ सो बिर्तामोड जानको रिजन चाहिँ दुईवटा छ है त म तपाईँहरूलाई भराइ भन्छु अहिले चाहिँ यहाँदेखि निस्किन्छु गाइस गाडीमा तेल पनि हालियो है अनि फुल पनि भयो ट्याङ्की यो पुल चाहिँ बुढी खोलाको पुल हो पुल वारीसम्म चाहिँ तपाईँको सुनसरी पर्छ पुल पारदेखि तपाईँको मोरङ पर्छ है भर्खरै चाहिँ हामी यहाँ भाउनेमा आउँदै थियौँ है अनि बाटोमा बाँदर देख्यौँ क्या सो हाम्रो अपोजिट साइडमा चाहिँ हल्का यसको भिडियो लिएर अनि फेरि फर्किनु पर्यो मेन रोड यहाँ छ स्कुटी यहाँ छ म यहाँ छु मेरो अगाडि चटपटो दोकान छ यस गरिसक्नु भन्दा केको लागि आएको भनेर ल चटपट पनि आइसक्यो अनि अब खाना चटपट खानको लागि रोकेको चाउमिन खायौँ यो ठाउँ चाहिँ तपाईँको सबै डम्मक प्रस हुने थियो तपाईँको चिया बगान सुरु हुन्छ सो यस्तो ठाउँ हो अब यहाँ दिन दिन हालेर हामीले चाहिँ दमक कटियो अरे अहिले चाहिँ हामी केर्खामा छौँ दमकदेखि तपाईँको यता चाहिँ धाबा पर्छ अनि दमकदेखि उता बुढी खोलाको वारीसम्म चाहिँ तपाईँको मोरङ जिल्ला पर्छ है सो हामी दमक छ अब हामीलाई बिर्तामोड चाहिँ 24 किलोमिटर छ फर्स्ट रिजन चाहिँ पहिलादेखि नै पेपरको लाइसेन्स बोक्थेँ होइन मेरो लाइसेन्स चाहिँ स्मार्ट लाइसेन्स पहिल्यै आइसकेको थियो अनि त्यहाँदेखि फर्स्ट इयरतिर त भ्याएको थिएन क्या निकाल्नको लागि सो स्मार्ट लाइसेन्स पनि लिनु भनेर आएको होइन आजदेखि चाहिँ म स्मार्ट लाइसेन्स बोक्छु गाइस है स्मार्ट लाइसेन्स आइसकेको छ फर्स्ट रिजन भनेको त यो लिनु पनि थियो सेकेन्ड रिजन भनेको अहिलेसम्म भन्छ मोटो भ्लगिङ नगरेको पनि धेरै भएको थियो अनि मोटो भ्लगिङ पनि गर्छु भनेर हेलमेटको माउन्ट पनि लिएर आएको थिएँ क्या सो यो पनि लिएर आएको थिएँ तर केही युजै भएन जस्ट हालेर मात्रै लिएर आएँ सबै हातले मात्रै भिडियोहरू चाहिँ खिचेँ सो अब चाहिँ म माथि जान्छु यहाँ भाउजूहरूकोमा आएको छु भाउजूहरूलाई भेट्नको लागि हेन्जेक हेलो अनि भाउजू आरामै हुन्छ भाउजूले चाहिँ बोलाउनु भएको छ होइन त्यही भएर आएको अनि त्यो सँगसँगै मेरो अर्को लाइसेन्स काम पनि गर्छु अनि भाउजूले किन बोलाउनु भएको त्यो काम पनि गर्नु छ है म अहिले सिमातिर भन्छु वेट गर्नु होला बिर्तामोड आउनुको सेकेन्ड रिजन चाहिँ जुन चाहिँ मेन रिजन हो त्यो चाहिँ आँप थियो है भाउजूले बोलाउनु भएको थियो भाइ आँप खानु आउनुहोस् धेरै छ है अनि सकिनु पनि आइसक्यो भन्नुभएको थियो सो हतार कुदाइरहेको त्यो न्युमा अनि लाइसेन्स पनि निकालेँ अनि हामीसँग चाहिँ सुँगुरको मासुको अचार पनि छ के हात दामी गाइज हेर्नु नि अचार कस्तो दामी छ भातसँग चाहिँ भरे तर जाने पऱ्यो अर्को चिज पनि रेडी हुँदैछ त्यो रेडी भइसकेपछि म भन्छु के हो भनेर जे होस् भाउजूलाई चाहिँ भाइलाई धेरै माया गर्नुहुन्छ त्यसै म्याङ्गोको लस्सी बनाइदिनु भएको छ अल थ्याङ्क्स टु हाम्रो भाउजूलाई सो हामी फेरि भेट भइसकेको छौँ भाउजूसँग है दामी तपाईँहरूले सोच्नु भएको छ होला एउटा दुईवटा आँपको लागि आएको होला भनेर तर होइन क्या हामीसँग यहाँ आएको भण्डार छ गाइस यहाँनिर छ है यहाँ लुकेको छ क्या यो आँपलाई चाहिँ मालजार आँप भन्दो रहेछ होइन अझै बोर्डमा पनि छ अझै यो पाकेर चाहिँ टिप्नु भएको रहेछ अझै न काचो काचो अझै बोर्डमा छ त्यो बोर्ड चाहिँ दुईवटा रहेछ एउटा मालजारको अनि अर्को चाहिँ सुझाव पुरी रहेछ क्या त्यसको बोर्डको चाहिँ आँप हो कस्तो ठुल्ठुलो क्या हेर्ने गाइस सो यो आँपको लागि आयो क्या लिएर पनि जाने हो खाने पनि हो क्या खानुहुन्छ भने आउनु थप्नुको लागि पनि के गर्नुपर्छ गाइस हेर्नु न आँपहरू सबै यहाँ निकाल्यो अरे होइन खिच्न बसिन्छ म र भाउजू चाहिँ दुईजना निकालेपछि हाल्नु पनि पर्छ होइन गाइस ए देख तपाईँहरूलाई देखाउनुको लागि क्या हेर्नु नि अब यहाँदेखि निकालेको है खाली बनाएको अब हाल्नु पऱ्यो बिस्तारै यसरी मेरो स्मार्टको लाइसेन्समा चाहिँ एड्रेस मेरो रङ हालिदिएको रहेछ क्या भद्रपुर हुनुपर्ने भरतपुर हालिदिइरहेछ क्या सो
पछि चाहिँ म ट्राफिक दाइलाई सोधौँ न भेटेको बेला होइन अब यो एड्रेसले फरक पर्नुहुन्छ कि बनाउँदैन भनेर मेरो विचार हुन्छ त्यस्तो खासै धेरै फरक चाहिँ नपार्नु पर्ने हो हेर केटाकेटी हो तिमीहरूको दाइको स्मार्ट लाइसेन्स आइसकेको जो जसले पनि मेरो स्मार्ट लाइसेन्स थिएन भनेर सोचेको थियो होला यहाँ आएर यहाँ छ बुझ्यौ आजदेखि स्मार्ट लाइसेन्स बोक्ने हो पेपरको लाइसेन्स नो पेपरको लाइसेन्स अन्ली स्मार्ट लाइसेन्स वान टू थ्री गो भाइ फेरि युट्युबमा हेर्छु लु हेर्नुपर्छ लु एक्सर्साइज भाइ ल बक्सिङ पनि हो राति पनि खतरा आउँदो रहेछ भाइ त आम्मा बडी भाइको भाइको नाम भन्दै यहाँ दिदी अर्स गुरुङ अघि आउँदाखेरि आँखामा के छिरो छिरो जस्तो बिजा जस्तो भइरहेछ है अनि यो आँखा त चाहिँ अनि सुत्यो भने निको हुन्छ होला भनेर सुतेको निको चाहिँ भएन होइन स्टिल बिजा रहेछ होप अब छिटै निको हुन्छ होला कस्तो आँखा चाहिँ पुरा रातो भइरहेछ क्या यस्तो झिमिक झिमिक गर्यो भने चाहिँ कस्तो यहीँनिर केही छ जस्तो फिल हुँदोरहेछ क्या अनि आज चाहिँ हामी मोमो खानु आँटेको सो मोमोको लागि सामानहरू सबै रेडी हुँदैछ लगाएपछि म चाहिँ मोमो डिजाइन गर्नु बसेको अनि एउटा गुड न्युज यो चाहिँ निको भयो है यस्तो यस्तो तल झारेको थियो केही छिरेको थियो होला होइन अघि चाहिँ हेरेको थिइनँ अनि कस्तो निस्क्यो क्या ठिक भयो क्या अब झिमिक झिमिक गर्नु पनि मजाले भयो ल अब यहाँनिर हामी सबै रेडी भइसकेको छ मोमो बनाउनुतिर मन लाग्छ भएर भेटाउनु एकचोटि बेलेर सक्यो यति भइसकेको छ त्यहाँ पर बसाइ पनि दिएको छ यति किमा उब्रेको छ त्यसैले यहाँ चाहिँ पिठो मुसेको अब यो पनि बनाइसकिन्छ अनि खाना साना सबै रेडी हुन्छ अनि खानुपर्छ यो चाहिँ मैले बनाएको मोमो गाइस रेडी भइसक्यो हाम्रो अचार यहाँनिर छ अनि यहाँ चाहिँ मासालाई रोस्ट गरेको सो अब ट्राई गर्नु आँटेको कस्तो हुन्छ भनेर जे होस् बनाउँदा बनाउँदा चाहिँ धेरै सिकिसकेँ पहिलाभन्दा चाहिँ अलिक राम्रो बनाउनु थाल्यो भने चाहिँ ल आफूले बनाएको मोमो ट्राई गरौँ दामी छ एकछिन इभिनिङ म गएको थियौँ बाहिर घुमेर आएर अनि अब कराउँदै हामी मोमो खानु आँटेको थियौँ मोमो खानु आँटेको मोमो खाइसकेपछि हामी फेरि खाना खान्छ भाइ हामी के खानु आँटेको अब दिस वान ट्राई गर सो अब चाहिँ खाना खानु आँटेको अनि खानामा चाहिँ खाना छ काँक्रा छ पापड छ सुँगुरको मासुको अचार माछाको सब्जी छ खानु लागेको तपाईँहरू भ्लगिङ चाहिँ गर्दै गर्नु होला लास्टमा दाललाई चाहिँ छुट्याइरहेको छु दाल पनि छ है हामीसँग खाना खाइसकेको होइन लास्टै टन्नै खायो पेट त कस्तो टन्न भएको छ नि सो अनि अघि दाल चाहिँ किन भन्नु छुट्याएको भन्दाखेरि प्राय मलाई झोल के को ग्रेभीहरू भयो भने दालहरू मलाई चाहिँदैन क्या सो मैले यहाँ वास्तव गरेको थिइनँ च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला भिडियोहरू मन पऱ्यो भने लाइक गर्नु साथीहरूसँग सेयर गर्नु ब्लग आजको लागि दिने भयो सी यु नेक्स्ट ब्लग स्मार्ट लाइसेन्स पनि लिनु भनेर आएको होइन